पूर्ण रूपले लागू हुन सकेको छैन, आर्थिक अनुशासन पनि छैन। तर तपाईँसँगैका नेताहरू पजेरो चढेर हिँडेका छन्, तपाईँसँगैका नेताहरूका काठमाडौँमा महँगा महँगा महलहरू छन्, उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ? म अब उहाँहरूलाई के भन्नु होइन, म अब तिन पटक सांसद भई मन्त्री पनि भई कसैले मेरो बारेमा टिका टिप्पणी गरेर नराम्रो लेख्नै सकेनन्। यात्राकै क्रममा पूर्व सांसद गोविन्दनाथ उप्रेत, एउटा किस्सा छ, बडो अजम्मको किस्सा छ। पञ्चायत शासनकालमा अथवा पञ्चायतको विरोधमा बोल्दाखेरि यही दोलालगाडको पुलबाट हाम फालेको एउटा किस्सा छ, उहाँको इतिहास बडो रोचक पनि छ। र काभ्रेको विकासको लागि उहाँले झगडा गरेर हुन्छ कि कोसीपारीको अहिलेको मध्य लोकमार्ग सडक निर्माण हुँदैछ, त्यो सडक निर्माण हुनुभन्दा अगाडिको सडक पुर्याउनको लागि उहाँले वर्षौँसम्म डोजर रोकेर राखेर हुन्छ कि काभ्रेको समृद्धको लागि उहाँले विकास गर्नुभएको छ। र पञ्चायतकालीन अवस्थामै भन्नुपर्छ, काभ्रेका जनताहरू भोग भोगै हुँदाखेरि यही दोलालगाडको सडकमा चामललाई रोकेर जनतालाई बाँडेर हुन्छ कि जनताको भोक मेटाउने व्यक्ति हुनुहुन्छ उहाँ गोविन्दनाथ उप्रेती। कार्यक्रममा यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? कति वर्ष हुनुभयो? अहिले 81 वर्ष हुनुभयो। 81 वर्षमा पनि बजारमा घुम्न हिँडुल गर्न सक्नुहुन्छ? आजभोलि दैनिकी कस्तो छ? अब त्यसै घरमा बस्छु साधारण किसिमले, है साथीभाइ नजिकका साथीभाइका आउनेछ, गफसप हुन्छ, बढी हिँडुल गर्न सक्दिनँ, गाडी बिग्रियो, गाडी छैन। तपाईँ पुरानो नेता, पुरानो सांसद, भूभ सांसद बनाउन, अब गणतन्त्र आइसक्यो देशमा, तपाईँले लड्नुभएको पञ्चायतको विरुद्धमा तपाईँले बहुदल लिएर आउनुभयो, अहिले बहुदल पछाडि नेपालमा गणतन्त्र आयो, परिवर्तन के पाउनुभयो? अब परिवर्तन भन्नाले अब ताजाशाही व्यवस्था रहेको मुलुकमा सङ्घीय गणतन्त्र नेपाल भयो, धेरै मात्रामा केन्द्रको अधिकार स्थानीयमा आयो, पूर्ण रूपले कार्यान्वयन हुनु सफल हुनु समय लाग्छ, तर एक किसिमको आमूल परिवर्तन भयो। आमूल परिवर्तन त भयो, जनताको जनताले भने अनुसार, जनताले मागे अनुसार गाउँ गाउँमा सिंहदरबार आएको छ त? होइन, अब सुरु भएको छ, पूर्ण रूपले लागू हुन सकेको छैन। तपाईँले भन्नुभएको मार्क्सवादको द्वन्दात्मक वादको जुन त्यो सिद्धान्त गाउँमा साँच्चैकै लागू भएको छ? पुरा लागू भएको छैन हो। के कारणले होला? अब मेरो भने के भने, अहिले नेपालमा कम्युनिस्टको सरकार छ, तर यो कम्युनिस्टको सरकार कस्तो भने एउटा पार्टीगत र बहुमतको आधारले बनेको सरकार हो। वास्तविक सही रूपमा जो मार्क्सवादी थ्योरी अन्तर्गत जुन कार्यक्रम हुनुपर्थ्यो त्यो भएको छैन। भनेपछि तपाईँ आफू अहिले तपाईँको आफ्नो पार्टीको सरकारप्रति असन्तुष्ट हो? असन्तुष्ट भन्नाले त्यसरी गर्न जसरी जानुपर्ने हो, आर्थिक अनुशासन पनि छैन, पार्टी पद्धति पनि नियमले चलेको छैन, त्यसले गर्दाखेरि अहिले हामी पूर्ण रूपले वामपन्थी सफल भयो भन्न म सक्दिनँ। तपाईँको विचारमा अहिलेको नेकपा सरकार असफल भएको? असफल भन्नाले जसरी जानु पर्थ्यो जान सकेन। एउटा कुरा यसो पनि भन्छ नि, दुईवटा साँढे एकै ठाउँमा बस्यो भने मिल्न सक्दैन, अथवा दुईवटा सिंह एकै ठाउँमा बस्यो भने मिल्न सक्दैन भनेर भन्छन्। तर अहिले नेपालमा नेकपाको सिंह पनि माओवादीको सिंह पनि मिलेको कारणले गर्दाखेरि चाहिँ विकास हुन नसकेको भन्छन्। तपाईँ के भन्नुहुन्छ यसमा? मिल्न सकेको भए हुन्थ्यो, तर मिल्न भित्र सकेन, त्यही मिल्न नसकेका कारणले त यो भाग्नु भएको सुरु भएको। त्यो कारण चाहिँ के होला तपाईँको नजरमा? उच्च नेतृत्वको सालिने लगाएको कुराको नेतृत्वको लगाए हो। अब म अब फेरि तपाईँको गाउँतिरै फर्किन चाहन्छु। तपाईँ अहिले गाउँमा एउटा खेती किसानी भएर बस्नुभएको छ, महत्त्वपूर्ण अथवा अभिलाष जिन्दगी त्याग्नु भएको छ, तर तपाईँसँगैका नेताहरू पजेरो चढेर हिँडेका छन्, तपाईँसँगैका नेताहरूका काठमाडौँमा महँगा महँगा महलहरू छन्,
उहाँहरूको लागि तपाईँ के भन्नुहुन्छ? म उहाँहरूलाई के भन्नु होइन, म अब 3 पटक सांसद भएँ, मन्त्री पनि भएँ, कसैले मेरो बारेमा टिका टिप्पणी गरेर नराम्रो लेख्नै सकेनन्। अहिले एकैपटक नानीहरूले अरबपति भए, बालदासर भए, फेरि उनीहरूको हिसाब किताब पनि चिजो भइसक्यो। त्यसैले सैद्धान्तिक रूपले अराम चाहिन्छ, दिगो भएर राजनीति गरेर त्यागग्रस्त पैसा चाहिन्छ। भनेपछि महल भएर केही पनि काम छैन। भनेपछि साधारण जीवन, इमान्दारिता र साधा उच्च जीवनै ठिक छ। ठिक छ। अब अन्तमा तपाईँको सरकारले प्रगति गर्नको लागि र तपाईँको नेकपाले बाटो नबिराओस् भन्नको लागि तपाईँ के भन्न चाहनुहुन्छ? अब दुई थरीमा एकता हुनु पर्यो, अब पार्टी पद्धति अनुसारै चल्नु पर्यो। अब ओलीजी पनि भक्तपुरको साले चाहिँ मैले जे भने त्यही भनिरहेको छ, त्यो पनि घमण्ड होइन। अब अहिले के भन्छ भने सचिवालयमा बहुमत ओलीको छैन, यो त गुजबन्दी हो अरे। के को गुजबन्दी हो? अब अहिले जो प्रचण्डले प्रस्ताव ल्याएको छ नि, त्यसको विरुद्धमा ओलीले प्रतिवेदन दिने भएको छन् होइन। अब कुरा के आयो भने, हिजो सुभाष देवान र विष्णु पौडेलले समझदारी गरौँ, तपाईँको दावा फिर्ता लिनुहोस् भने, प्रचण्डले के भन्यो भने यो वैधानिक बाटो स्थायी समिति र केन्द्रीय समितिमा जान्छ अनि निर्णय हुन्छ भन्यो भने। तपाईँको सुझाव चाहिँ के छ? मेरो सुझाव अन्तिम निर्णय हुनुपर्छ। अब यो पार्टी एकताको लागि अन्तिम निर्णय हुनुपर्छ तपाईँको सुझाव। आज हामी तपाईँको गाउँ भुम्लो गाउँपालिकामा आएका छौँ। तपाईँको भुम्लो गाउँपालिकामा रहेको एकदम महत्त्वपूर्ण पर्यटकीय स्थल भीमसेन थान नेपालको सायद सबै जनतालाई थाहा होला, त्यसैको प्रसार प्रसारको लागि चाहिँ हामी आएको छौँ। त्यो भीमसेन थानको बारेमा तपाईँ के भन्नुहुन्छ? भीमसेन थानको बारेमा स्थानीयहरूले सुसक्या सहयोग गर्दैछन्, दिनदिनै केही सुधार भइरहेको छ, सबै आशावादी छन्, त्यसको प्रगति विस्तार हुँदैछ, विस्तार हुनु पनि पर्छ। अब म अन्तिममा एउटा अर्को प्रश्न पनि जोड्छु। म यो त्यसको लागि हामी अस्ति पनि आइपुगेका थियौँ, तपाईँलाई भेट्न सकेनौँ, हामी तपाईँको घरमै पुगेका थियौँ। तपाईँको गाउँपालिकाको अथवा पुरानो गाविसको सापिङ गाविसको पूर्व गाविस अध्यक्ष अथवा नेकपाको नेता देवबहादुर पन्तलाई चिन्नुहुन्छ? देवबहादुर पन्त चिन्थे। तपाईँको नजरमा देवबहादुर पन्त कस्तो व्यक्ति हो? बितिसक्यो त, त्यही त उहाँ बित्नुभयो, तर तपाईँको नजरमा चाहिँ उहाँ कस्तो मान्छे हो? होइन, उहाँ नराम्रो किसिमको मान्छे पनि होइन, आफ्नै किसिमको व्यवहारिक मान्छे हो। लामो अवधिसम्म सापिङमा काम गर्नु पर्यो, गर्नुभयो, अन्तिम राम्रै भएर जानुभयो। तपाईँ त्यही भन्नुहुन्छ। अन्तमा यहाँसँग मिठा मिठा तितो मिठो कुराकानी गर्नु पायो, पार्टीको बारेमा, तपाईँको गाउँको बारेमा, तपाईँको अलिकति व्यक्तिगत जीवनको बारेमा केही कुराहरू भन्न चाहनुहुन्छ? के भन्नु, ठिकै छ, जसरी आएँ उसै गरी आएँ मैले, होइन जे आयो जे छ कार्यक्रम। यहाँलाई धेरै धेरै धन्यवाद। तिन पटक सांसद भइसकेका गोविन्दनाथ उप्रेतीको जीवन कथा यही हो, उहाँको अवस्था यही छ। छोटो समयमा नेता भएका हाम्रा नेता मन्त्रीहरूको महल हेर्ने हो भने, उहाँहरूले चढेको गाडी पजेरो हेर्ने हो भने, नेपालमा उहाँ नेता र अर्को नेताको बारेमा हामीले कसरी फरक छुट्याउने? आज नेपालमा नेकपा सरकार छ, हामीले हिजो भन्थ्यौँ सर्वहारा वर्गको नेतृत्व गर्ने नेताहरू जन्माउँछ भनेको थियौँ, तर आज हामीले सर्वहारा वर्गको नेतृत्व गर्ने नेता जन्मायौँ या पुँजीवादीहरूको नेतृत्व गर्ने नेता जन्मायौँ, त्यो तपाईँ जनताहरूले नै मूल्याङ्कन गर्नुहोला। यति भन्दै अबको हाम्रो यात्रा भुम्लो गाउँपालिकाको भीमसेन थानतिर हुँदैछ। त्यतिन्जेलसम्मको लागि हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।